नमस्ते। आज चाहिँ म तपाईहरुलाई एउटा इन्ट्युबेटेड पेशेन्टको केयर कसरी गर्ने भन्ने विषयमा डेमोन्स्ट्रेट गर्न गइरहेको छु। सिन्स अहिले कोभिड-19 को कन्डिसन भएको भएर पेशेन्ट सस्पेक्टेड कोभिड-19 पनि हुन सक्नुहुन्छ र सँगसँगै हामीलाई थाहा नभएर कोभिड-19 भएको पनि हुन सक्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पेशेन्ट केयर गर्न जाँदाखेरि बेसिकली N95 त्यसको बाहिर वाइजर र त्यसैगरी एउटा गाउन, डिस्पोजेबल गाउन अथवा रियुजेबल गाउन लगाउनु पर्ने हुन्छ। त्यसपछि पेशेन्ट हामीसँग इन्ट्युबेटेड हुनुहुन्छ, उहाँको केयर गर्न स्टार्ट गर्छौँ। इन्ट्युबेटेड पेशेन्ट भन्ने बित्तिकै बेसिकली चाहिँ हामीले के पनि बोल्नु पर्दैन जस्तो गर्छौँ हैन, तर हैन। जहिले पनि हरेक पेशेन्ट इन्ट्युबेटेड पेशेन्ट भए पनि उहाँले बोल्न नसक्नु भए पनि हामीले चाहिँ हरेक कुरा गर्नुभन्दा अगाडि कम्युनिकेसन गर्नु जरुरी छ। त्यो कम्युनिकेसन गरेर मात्र हामीले हरेक प्रोसिजरहरू क्यारी गर्नुपर्छ। त्यही भएर स्टार्टिङमा चाहिँ म पेशेन्टसँग कुरा गरेर पेशेन्ट साइडमा जानुभन्दा अगाडि ह्यान्ड हाइजिन गरेर ग्लोभ्स लगाएर उहाँसँग कुरा गर्छु। विवेक जी नमस्ते। विवेक जी आएको गर्नु त यता हेर्नु। विवेक जी आज म तपाईको अहिले केयर गर्न गइरहेको चाहिँ सबै पुसेर सफा गरेर मिलाएर राख्छु चाहिँ, अनि मुखको खकाहरू पनि निकालिदिन्छु नआतिने है त। इन्ट्युबेटेड पेशेन्टको केयर गर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ ऱ्यापिड असेसमेन्ट र हेड टु टु असेसमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। हेड टु टु असेसमेन्ट गरेनौँ भने चाहिँ हामीलाई पेशेन्टको प्रायोरिटी वाइज केही प्रब्लम रहेछ भने त्यो आइडेन्टिफिकेसन नभइकन केयरतिर लाग्नु हुँदैन। त्यही भएर पहिला कम्प्लिट हेड टु असेसमेन्ट गरिसकेर त्यसपछि बल्ल हामी इन्ट्युबेटेड केयरको पेशेन्टको केयर गर्नतिर लाग्छौँ। र मैले चाहिँ उहाँको यो मेरो आफ्नो पेशेन्टको सिफ्टको सुरुको टाइममा हेड टु असेसमेन्ट कम्प्लिट गरिसकेको छु र अहिले उहाँको एबिसी ठिक भएको भएर हामी चाहिँ केयर गर्नतिर लाग्छौँ। सुरुमा चाहिँ हामी सक्सनिङबाट सुरु गर्छौँ। सक्सनिङ गर्नको लागि मैले सक्सनको प्रेसर बढाएर 80 to 100 को रेन्जमा राखेर त्यसपछि यो सक्सनको ट्युबलाई हामी क्लोज सक्सनमा अट्याच गरेर इटी सक्सन गर्नको लागि चाहिँ क्लोज सक्सन युज गर्छौँ। यो सेट भनेको चाहिँ तपाईँको क्लोज सक्सनको सेट हो। यो युज गरेर चाहिँ तपाईँले स्टेराइल तरिकाले टम्पलस मात्र युज गरेर पनि स्टेराइल तरिकाले, किनकि यहाँ बाहिर सबै प्लास्टिकले कभर भएको भएर हामीले इन्फेक्सन दिने चान्सेस कम हुन्छ। पेशेन्टलाई इन्फेक्सन नगरिकन र सर्किटबाट पेशेन्टलाई डिस्कनेक्ट नगरिकन पनि हामीले यो सक्सन क्याथेटरलाई इन गर्न सक्छौँ, इन गरेर सक्सन गर्न सक्छौँ। त्यही भएर क्लोज सक्सन चाहिँ सबैले इन्ट्युबेटेड पेशेन्टमा हामीले युज गर्नुपर्छ। कसरी युज गर्ने त भन्दा सक्सनको पाइपलाई यसमा अट्याच गर्ने, त्यसपछि ट्युबलाई सिधा बनाएर समातेर सक्सन क्याथेटरलाई बिस्तारै इन गर्दै जाने। यसरी इन गरेर भ्याइसकेपछि जब हामीले यो प्रेस गर्छौँ, यो थिच्छौँ, यो बटन यसरी थिचिसकेपछि मात्र सक्सन अन हुन्छ, नत्र अहिलेको लागि चाहिँ सक्सन अन छैन। र मैले चाहिँ अब यसरी थिचेर बिस्तारै सक्सन क्याथेटरलाई रोटेटिङ मोसनमा सक्सन आउट गर्दै जान्छौँ। र यो टाइममा चाहिँ पेशेन्टमा भएको सेक्रेसन्सहरू बिस्तारै पुल आउट हुँदै यो पाइपको थ्रुबाट आउट भएर जान्छ। यदि वान टाइम गर्दाखेरि तपाईँलाई क्लियर भएको छैन, अझ सेक्रेसन छ जस्तो फिल हुन्छ भने चाहिँ तपाईँहरूले फेरि दोहोऱ्याएर यसका सक्सन क्याथेटरलाई अघिको जस्तै गरी इन गर्न सक्नुहुन्छ र इन गरेर सक्सन क्याथेटरको थ्रुबाट बिस्तारै आउट गर्न सकिन्छ। र जहिले पनि आफ्नो याद राख्नुपर्ने कुरा भनेको चाहिँ इटी सक्सन गर्नुभन्दा अगाडि हामीले पेशेन्टलाई भेन्टिलेटरमा 100% अक्सिजन भन्नुहुन्छ, त्यो 100% अक्सिजन बटन चाहिँ प्रेस गर्नुपर्छ। त्यो भनेको 100% अक्सिजन 2 मिनटको लागि पेशेन्टलाई जान्छ। त्यो हाइपर अक्सिजनेट गर्न खोजेको चाहिँ हामीले सक्सन गरुन्जेल पेशेन्ट हाइपोक्सिक नहोस् भन्नको लागि हाइपर अक्सिजनेट गरेर मात्र हामीले इटी सक्सन गर्छौँ। त्यसपछि यो इटी सक्सन कम्प्लिट भइसकेपछि अब हामीले चाहिँ यसमा फ्लस गर्नु जरुरी छ। यो फ्लस गर्नको लागि चाहिँ हामीसँग बिडी फ्लस सिरिन्जमा अभाइलेबल हुन्छ, अथवा तपाईँले लोकली अभाइलेबल हुने चाहिँ डिस्टिल वाटर जुन मेडिसिन प्रिपरेसनको लागि आएको हुन्छ, अथवा तपाईँले छुट्टै पनि मगाउन सक्नुहुन्छ। त्यो डिस्टिल वाटर पनि युज गर्न मिल्छ। यो पाइपको थ्रुबाट यसमा सिरिन्जमा तानेर यसको थ्रुबाट युज हालिसकेपछि यो तपाईँले सक्सन प्रेस गर्नुभयो भने चाहिँ यो कम्प्लिटली सक्सन आउट भएर जान्छ। यसरी चाहिँ हामीले यो क्लोज सक्सनलाई युज गरिसकेपछि क्लिन पनि गर्छौँ। यो क्लिन गरेन भने चाहिँ तपाईँले एकचोटि युज गर्नुभयो, यहाँभित्र सेक्रेसनै बसिरहेको छ भने चाहिँ नेक्स्ट टाइम यो ब्लक भएर सक्सन गर्न खोज्दाखेरि नआउन सक्छ।
त्यही भएर यसलाई चाहिँ एभ्री टाइम हामीले स्टेराइल तरिकाले फ्लस पनि गर्नुपर्ने हुन्छ। यो फ्लस गरेर सकिसकेपछि हामी यसलाई यसबाट रिमुभ गर्छौँ र अब तपाईँले इटी सक्सन भ्याइसक्नु भएपछि गर्ने भनेको ओरल केयर हो। ओरल केयर गर्नको लागि हामीसँग चाहिने आर्टिकल्स भनेको चाहिँ क्लोरहेक्सिडिन सोल्युसन, त्यस्तै गरी सक्सन ब्रस। क्लोरहेक्सिडिन सोल्युसनको पर्सेन्टेज चाहिँ तपाईँले याद गर्नुपर्छ। 0.2% को क्लोरहेक्सिडिन सोल्युसन चाहिँ ओरल केयरको लागि युज हुन्छ र त्यसको लागि सक्सन ब्रस। यदि तपाईँसँग केही कारणले गर्दा सक्सन ब्रस अभाइलेबल छैन भने हामी यसको साथै ब्रसिङ सेट युज गरेर क्लोरहेक्सिडिन सोल्युसनमा कटनमा डिप गरेर कटनले क्लिन गरिदिन पनि सक्छौँ। अहिले हामीसँग सक्सन ब्रस छ भने चाहिँ हामी सक्सन ब्रस यसमा अट्याच गर्छौँ र क्लोरहेक्सिडिन सोल्युसनलाई चाहिँ हामीले ओरली हाल्छौँ। त्यसपछि यो सक्सन ब्रस युज गरेर चाहिँ सबैतिर जसरी हामी ब्रस गर्छौँ त्यसै गरी दाँतमा यतातिर, त्यस्तै गरी यतापट्टि साइडको दाँतमा टिथ क्लिन गर्ने, त्यसपछि हार्ड प्यालेट, लोवर प्यालेट, टङ क्लिन गर्ने अनि अप्पर प्यालेट क्लिन गर्छौँ। अप्पर प्यालेटलाई यसले क्लिन गर्नुपर्छ भने टङको लागि यसले क्लिन गर्नुपर्ने हुन्छ। यसरी क्लिन गरेर भ्याइसकेपछि अब ओरलले बसेको जुन क्लोरहेक्सिडिन सोल्युसन छ त्यसलाई सक्सन आउट गर्नुपर्ने हुन्छ। सक्सन आउट गर्नको लागि चाहिँ यहाँ एउटा ओपन बटन छ, त्यो बटन प्रेस गर्नुभयो भने चाहिँ त्यसले सक्सन आउट गर्न हेल्प गर्छ। त्यही भएर हामी यसरी इन गर्छौँ अनि यो प्रेस गरेर राखिदिन्छौँ, यसले सक्सन गरेर सबै कुराहरू तान्नुहुन्छ। यसरी तान्दाखेरि पनि तपाईँलाई क्लियर नभएको जस्तो लाग्छ भने त्यसपछि फेरि जुन हाम्रो एङ्कर सक्सन हुन्छ, एङ्कर सक्सन राखेर पनि तपाईँले सक्सन आउट गर्न सक्नुहुन्छ। यति गरेर भइसकेपछि हामीले यो सक्सन ब्रसलाई क्लिन गरेर रियुज गर्नको लागि राख्न सक्छौँ। त्यसपछि यो सक्सनको प्रेसरलाई डाउन गरेर -20 सम्म बढाएर -20 to 30 सम्म बनाएर सक्सन प्रेसर घटाइसकेपछि हामीले इटी ट्युबमा अट्याच अर्को एउटा पोर्ट हुन्छ सबग्लटिक पोर्ट, त्यो सबग्लटिक पोर्टमा कन्टिन्युस सक्सनको लागि अट्याच गरेर राखिन्छौँ। यो कन्टिन्युस सक्सन गर्नाले गर्दा यहाँको सिक्रेसन्सहरू कन्टिन्युसली आउट भइरहेको छ। ट्युबभन्दा बाहिरपट्टि जम्मा भएको सिक्रेसन्सहरू, सबग्लटिक रिजनमा जम्मा भएको सिक्रेसन्सहरू, र त्यसले गर्दाखेरि भेन्टिलेटर एसोसिएटेड न्युमोनियाको इन्सिडेन्स घटाउनको लागि हेल्प गर्छ। यो हाम्रो एउटा ब्याक कन्ट्रोलको कम्पोनेन्ट पनि हो। यसरी गरेर भइसकेपछि सक्सन पाइप यसरी अट्याच गरेर ओरल केयर कम्प्लिट हुन्छ। ओरल केयर कम्प्लिट भइसकेपछि हामी होल बडी केयरको लागि जान्छौँ। होल बडी केयर गर्नको लागि चाहिँ बेसिकली हाम्रो चाहिने भनेको प्लेन वाइप्स हो। एउटा प्लेन वाइप्स चाहिँ फेस, आई र फेस वाइप गर्नको लागि युज गरिन्छ भने यदि तपाईँसँग प्लेन वाइप्स अभाइलेबल छैन भने टावलमा वाटर भिजाएर पनि तपाईँहरूले आई र फेस क्लिन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिने भनेको चाहिँ क्लोरहेक्सिडिन बेड बाथ टावल। क्लोरहेक्सिडिन बेड बाथ टावल युज गरेर चाहिँ हामीले होल बडी वाइप गर्दै जान्छौँ। जहिले पनि इन्फेक्सन प्रिभेन्सनको प्र्याक्टिस अनुसारले चाहिँ, प्रिन्सिपल अनुसारले चाहिँ क्लिन टु डर्टी एप्रोचमा जानुपर्छ र पहिला फार साइडमा गरेर त्यसपछि नियर साइडमा आउनुपर्छ। यसरी क्लोरहेक्सिडिन बाथ टावल युज गरेर होल बडीलाई वाइप गर्न सक्छौँ। र त्यसै गरी प्लेन वाइप चाहिँ युज गरेर अथवा सिम्पल एनएस र कटन युज गरेर फुल स्केयर पनि क्यारी आउट गर्नुपर्ने हुन्छ यदि पेसेन्ट चाहिँ पोलिस छ भने। र अर्को फुल स्केयरमा कौची कन्ट्रोलको कुराहरू पनि अलिकति इन्क्लुड गर्नुपर्छ। फोलिज राखेको बिरामी घरकोमा चाहिँ नेक्स्ट हामीले के याद गर्नुपर्छ भन्दा फोलिज कतै पनि किन पाएको हुनुहुँदैन, जसले गर्दा ब्लकेज अफ युरिन भएर ब्ल्याडरमा कलेक्सन भएर इन्फेक्सन हुने चान्सेस चाहिँ बढ्छ। त्यो अभोइड गर्नलाई यो फोलिजको केयर गरिसकेपछि जहिले पनि पाइप सिधा जति छैन, जुन हाम्रो युरोमिटर छ अथवा युरोब्याग जुन छ त्यो ब्याग चाहिँ जहिले पनि ब्ल्याडरको लेभलभन्दा मुनिको रेन्जमा राखेको हुनुपर्छ। यो कुराहरू हामीले नोटिस गर्नुपर्ने हुन्छ। यसरी पेसेन्टको होल बडी केयर भइसकेपछि चाहिँ हामी के गर्छौँ त, पेसेन्टलाई पोजिसनिङ गर्छौँ। पेसेन्टलाई पोजिसनिङ गर्ने बेलामा चाहिँ हामीले स्लाइटली हेडलाई डाउन गरेर अब चाहिँ होल बडी केयर गरेर भइसकेपछि हामीले इन्ट्युबेटेड पेसेन्टलाई चाहिँ एभ्री 2 आवर पोजिसनिङ पनि गर्नुपर्ने हुन्छ। सर्टेन टाइममा 1 to 2 आवरमा चाहिँ हामीले यतापट्टि सिरान राख्यौँ भने अर्को 2 आवरमा यतापट्टि सिरान राख्नुपर्ने हुन्छ। र पोजिसन गर्नको लागि चाहिँ हामीले बेसिकली 2 जनाको हेल्प चाहिन्छ। तपाईँले एक्लैले गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले नेगलाई पहिला फोल्ड गर्नु पऱ्यो।
त्यसपछि ह्यान्डलाई यो साइडमा राखेर त्यो ट्युब होल्ड गर्ने टेक्निक। ट्युब होल्ड गर्दा चाहिँ जहिले पनि यसरी ट्युब होल्ड गर्नुपर्छ। यसरी ट्युब होल्ड गरिएन भने चाहिँ ट्युब मिसप्लेस हुन सक्ने चान्सेस हाई भएको भएर जहिले पनि तपाईँको दुईवटा फिङ्गरको बिचमा चाहिँ ह्यान्ड यसरी राखेर ट्युबलाई होल्ड गरेर पेसेन्टलाई सिफ्ट गर्नुपर्छ र तपाईँको साथीले उतापट्टिबाट सिरानी एडजस्ट गरेर राखिदिनुहुन्छ। यसरी सिरानी राख्नाले गर्दाखेरि चाहिँ हामीले पोजिसन मेन्टेन गर्नाले गर्दाखेरि पेसेन्टको बडीको पोजिसन ल्याटरल भएर बस्ने बित्तिकै ल्याटरल भएर बस्ने बित्तिकै बेचर हुन सक्ने चान्सेस, प्रेसर हुन सक्ने चान्सेस चाहिँ कम हुन्छ। र गोडालाई पनि हामीले यसै गरी फोल्ड गरेर अझ यो लेगको बिचमा पनि हामीले सिरानी युज गरेर राख्न सक्छौँ। यसरी राखिसकेपछि 1-2 आवरको लागि एउटा 2 आवरको लागि यसरी बसिसक्नु भएपछि नेक्स्ट 2 आवरमा चाहिँ हामीले यो सिरानी यताबाट हटाएर यही पोजिसनलाई हामीले उतापट्टि फर्काएर यो साइडमा चाहिँ सिरानी राख्न सक्छौँ। इन्टुबेटेड पेसेन्टमा याद गर्नुपर्ने अर्को एउटा कुरा भनेको चाहिँ पेसेन्टले ओरल ट्युब इन्टरट्र्याक्टिभ ट्युब भएको भएर ओरली फिडिङ गर्न मिल्दैन। त्यही भएर हामीले त्यसमा चाहिँ ट्युब सँगसँगै हामीले ओरल ग्यास्ट्रिक ट्युब, नाजोग्यास्ट्रिक ट्युबलाई ओरल क्याभिटीको थ्रुबाट इन्सर्ट गरेर राखेको हुन्छ। यसको थ्रुबाट हामीले ब्लेन्डेड फिडिङ पनि खुवाउनुपर्ने हुन्छ। पेसेन्टको वेट अनुसारले तपाईँले कति क्यालोरी चाहिन्छ पेसेन्टलाई भनेर वेट अनुसारले रिक्वायरमेन्ट असेस गर्नुपर्ने हुन्छ। हामीले चाहिँ एउटा क्रिटिकली इल बिरामीलाई चाहिँ टार्गेट गर्दाखेरि 30 किलो क्यालोरी पर केजी बडी वेटको हिसाबले किलो क्यालोरी फिट गरेर दिन्छौँ। तर स्टार्टिङमै हामीले फुल किलो क्यालोरी स्टार्ट गर्नु हुँदैन। पेसेन्ट आइसियु एडमिसन भएको 24 आवरभित्र इनिसिएसन गरेर फिडिङ स्टार्ट गर्नुपर्छ र स्टार्ट गर्दाखेरि जहिले पनि लो क्यालोरीबाट स्टार्ट गरेर 72 आवर्समा चाहिँ हामी टार्गेट किलो क्यालोरीमा मिट हुने गरी टार्गेटलाई बढाउँदै लैजान्छौँ। र फिडिङ खुवाएर मात्र हुँदैन, हामीले टलरेन्स भइरहेको छ कि छैन भनेर पनि चेक गर्नुपर्छ। टलरेन्स चेक गर्नको लागि चाहिँ हजुरले एउटा इन्टलरेन्सको फिचर्सहरू हेर्न सक्नुहुन्छ, जस्तो भमिटिङ भइरहेछ, एब्डोमिनल डिस्टेन्सन भइरहेछ अथवा ग्यास्ट्रिक रेजिडुअल भोल्युम एकदम धेरै आइरहेको छ एस्पिरेट गर्दाखेरि भने त्यसमा चाहिँ इन्टलरेन्स देखिन सक्छ। यदि इन्टलरेन्स छ भने पेसेन्टमा इन्टलरेन्स फर फिडिङ छ भने चाहिँ हामीले असेसमेन्ट गरेर प्रोकाइनेटिक एजेन्ट्सहरू पनि एड गर्न सक्छौँ। र सँगैसँगै इन्टेक सँगसँगै हामीले आउटपुट पनि याद गरेर चाहिँ फ्लुइड ब्यालेन्स पनि एभ्री 6 आवरले क्यालकुलेट गरेर यदि एकदम धेरै हाई पोजिटिभ अथवा हाई नेगेटिभ छ भने त्यही अनुसारको इन्टरभेन्सन पनि गर्दै जानुपर्छ। र यति गरिसकेपछि हामीले पेसेन्टको हेड अफ द बेडलाई इलिभेट गरेर एटलिस्ट 30 डिग्री अथवा मोर देन 30 डिग्री, नाइट टाइममा पनि 30 डिग्री हुनु पऱ्यो। त्यो भनेपछि डे टाइममा त अझ यसलाई इलिभेट गरेर राख्न सक्छौँ। र हेड इलिभेट गर्दाखेरि चाहिँ जहिले पनि सर्किट याद गर्नुपर्छ, सर्किट तन्किन सक्ने चान्सेस चाहिँ आइहुन्छ। त्यही भएर यो कुराहरूलाई याद गरेर इन्टुबेटेड पेसेन्टको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र सँगसँगै अर्को इम्पोर्टेन्ट भनेको चाहिँ भेन्टिलेटर सेटिङ्सको कुराहरू। हामीले पेसेन्टलाई जुन भेन्टिलेटर सेटिङ्समा राखिरहेको छौँ त्यो एप्रोप्रिएट छ कि छैन पेसेन्टको लागि, त्यो पनि डे बाई डे हामीले त्यसलाई एभ्री टाइम एसेस गर्दै जानुपर्छ। र यदि त्यो अलार्म्सहरू बस्छ भने पेसेन्टमा केही प्रब्लम भयो कि भनेर इमिडिएटली इन्टरभेन्ट पनि गरिहाल्नुपर्छ। त्यसै गरी हामीले इन्टुबेटेड पेसेन्टमा चाहिँ कफ प्रेसर मेजरमेन्ट गर्नुपर्ने हुन्छ। र कफ प्रेसर मेजरमेन्ट चाहिँ हामीले एभ्री 6 आवरले मेजरमेन्ट गरेर 20 to 30 को रेन्जमा राख्नुपर्ने हुन्छ। त्यसलाई धेरै बढ्न पनि दिनु हुँदैन, कम पनि हुन दिनु हुँदैन। र यो मेजरमेन्ट गरेर चाहिँ रेकर्ड पनि हाम्रो रेकर्ड नर्सिङ सिटमा चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। कफ प्रेसर मेजरमेन्टको लागि तपाईँलाई चाहिने भनेको चाहिँ कफ म्यानोमिटर हो, जुन यस्तो खालको हुन्छ। यहाँ म्यानोमिटरमा भ्यालुज दिइरहेको हुन्छ र यसको साइडमा एउटा कनेक्सन गर्ने ठाउँ हुन्छ। त्यो कनेक्सनमा चाहिँ हामीले पाइलट कफलाई कनेक्सन गऱ्यौँ भने त्यसपछि कफ प्रेसर कति छ भनेर देखाउन हेल्प गर्छ। र यसलाई मैले मेजर गर्नको लागि पेसेन्टको पाइलट कफ लिन्छु, यो कनेक्सन गर्ने ठाउँमा कनेक्सन गर्छु र रेकर्ड हुन दिन्छु कति छ भनेर। त्यो रेकर्डमेन्ट चाहिँ जहिले पनि तपाईँले 20 to 30 को रेन्जमा चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी मेजरमेन्ट गरिसकेपछि यदि कम अथवा बढी रहेछ भने तपाईँले यसैको थ्रुबाट कफ प्रेसर इन्फ्लेट गरिदिन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। भने बढी रहेछ भने यो साइडको रेडवाला बटन जुन छ त्यसलाई प्रेस गर्दै घटाउन पनि सक्नुहुन्छ। यसको थ्रुबाट हामीले कफ प्रेसर मेजरमेन्ट एभ्री 6 आवरले क्यारी आउट गर्छौँ।